कार्यक्रम दायित्वबोधमा म सुदीप प्रेमी। देशमा बेइज्जती बढेको छ। नकारात्मक समाचारहरूले मिडियाका समय र पानाहरू भरिएका छन्। भ्रष्टाचार, कालाबजारी, बेइज्जती, गुण्डागर्दी र चोरी डकैती बढेका छन्। दैनिक हजारौंको संख्यामा नेपालीहरू विदेश दिन बाध्य छन्। धेरै व्यक्ति स्वार्थमा लिप्त देख्न सकिन्छ। दायित्व बोकेकाहरूले दायित्व बिर्सेका छन्। यसैबीचमा राम्रा व्यक्तिहरू नभएका पनि होइन। दर्शकहरू, दायित्वबोध यस्तो कार्यक्रम हो जसले आफ्नो दायित्व सिक्ने र सिकाउने काम गर्छ। त्यसैले हामी विभिन्न संघ संस्था, सरकारी कार्यालयको दायित्वको कुरा गर्छौँ। दायित्व पूरा गर्नेको प्रशंसा मात्र गर्दैनौँ, दायित्व पूरा नगर्नेलाई खबरदारी समेत गर्छौँ। व्यवसायको धर्म भनेकै नाफा कमाउनु हो, तर सबै व्यवसायहरूले आफ्नो नाफालाई मात्र हेरेका छैनन्। केही व्यवसायहरू भने सेवामूलक काम गरेर राष्ट्रको अर्थतन्त्रलाई सबल बनाउन पनि लागिरहेका छन्। हो, स्वदेशमा उत्पादन भएका वस्तुहरूलाई निर्यात गरी मुलुकको आर्थिक विकासमा लागिरहनु भएको छ उद्योगपति प्रद्युम्न पाण्डे। पाण्डेले जनतासँग प्रत्यक्ष सरोकार राख्ने औषधि लगायतका वस्तुहरू उत्पादन गरेर देशको आर्थिक विकासलाई अगाडि बढाइरहनु भएको छ। यति मात्र होइन, पाण्डे निजी क्षेत्रको विकास र निकासका लागि पनि निरन्तर लडिरहनु भएको छ। पूर्णजंग पाण्डे र देवकुमारी पाण्डेका कोखबाट जन्मनुभएका उद्योगपति प्रद्युम्न पाण्डे छोटै समयमा नेपाली उद्योग क्षेत्रमा स्थापित बन्न सफल उद्योगपति हुनुहुन्छ। उहाँको पारिवारिक पृष्ठभूमि सैनिक पेसामा आबद्ध रहेको भए पनि उहाँ व्यवसायतर्फ लाग्नुभयो। प्रद्युम्न पाण्डे लोमस फार्मास्युटिकल्स प्रणालीका प्रबन्ध निर्देशक हुनुहुन्छ भने कस्मस सिमेन्ट इन्डस्ट्रिज प्रणाली, शेखर इन्सुरेन्स, इन्टरनेसनल लिजिङ एन्ड फाइनान्स, डाटा हब प्रणाली, लोमस इन्भेस्टमेन्ट, कस्मस क्वारियस प्रणाली, उदयपुर मिनरल टिज प्रणालीका सञ्चालक रहनु भएको छ। यस्तै पाण्डे सिटिजन्स बैंकका अध्यक्ष समेत हुनुहुन्छ। काठमाडौँको जेपी उच्च माध्यमिक विद्यालयबाट अध्ययन सुरु गर्नुभएका पाण्डेले पब्लिक क्याम्पस हुँदै अर्थशास्त्र र वाणिज्य शास्त्रमा विश्वविद्यालयसम्मको अध्ययन पूरा गर्नुभएको छ। राज्यलाई केही दिनुपर्छ र राष्ट्रको अर्थतन्त्रलाई विकास गर्नुपर्छ भन्ने मान्यताका साथ अगाडि बढ्नुभएका पाण्डेले सन् 1979 सालमा जापानमा भएको अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिएपछि औषधि उद्योगको स्थापना गर्नुभएको हो। म एउटा अर्थशास्त्रको विद्यार्थी, वाणिज्य शास्त्रको विद्यार्थी। यसले गर्दाखेरिमा व्यवसायपट्टिमा, उद्यमशीलतापट्टिमा आफ्नो आकांक्षा र नेपालको परिस्थितिले एउटा नेपालमा भएको वस्तुहरू एक्सपोर्ट गर्नको लागि एउटा प्रयास। कहिले पनि मैले बाहिरको सामान आयात गर्नुभन्दा राष्ट्रको अर्थतन्त्रबाट टेवा पुगेर आफ्नो उत्पादनहरू चाहिँ बाहिर पठाउनु मेरो अभिप्राय रहँदै गयो। त्यसैले केही अन्तर्राष्ट्रिय मेलाहरूमा पनि मैले भाग लिने अवसरहरू पाएँ। त्यसबाट मलाई के शिक्षा प्राप्त हो भनेदेखि जब जापानको अन्तर्राष्ट्रिय मेलामा 1979 मैले भाग लिएको थिएँ। आफ्नो राष्ट्रको अर्थतन्त्र विकास गर्नको लागि उद्योग चाहिएको रहेछ र उद्योग भएको खण्डमा चाहिँ रोजगार प्रवर्धन गर्ने, राष्ट्रको अर्थतन्त्रमा करको माध्यमबाट योगदान पुर्याउने र एउटा आयात निर्यातमा आयात प्रतिस्थापन गर्न सफल हुन्छ। अझ राम्रो हामीले
गुणस्तर अभिवृद्धि गरिकन त्यसपछि क्षमता वृद्धि गर्न सक्यो भनेदेखि निर्यात पनि सम्भव हुन्छ। मेरो यो मूल मन्त्र। दोस्रो कुरा, आफ्नो राष्ट्र बल्यो, राष्ट्र अर्थतन्त्र बल्यो नभइकन कुनै उद्योग संरचना मात्रै आफ्नो भएर नपुग्दो रहेछ। त्योपट्टि पनि मेरो जापानबाट मैले धेरै शिक्षाहरू पाएँ। उहाँले स्थापना गर्नुभएको लोमस फार्मास्युटिकल्स प्रणाली अहिले नेपालकै उत्कृष्ट कम्पनीको रूपमा स्थापित भइसकेको छ। नेपालमा सबैभन्दा बढी औषधि उत्पादन गर्ने कम्पनी पनि लोमस फार्मास्युटिकल्स प्रणाली नै हो। लोमस फार्मास्युटिकल्सले उत्पादन गरेका औषधिहरू अहिले विदेशमा समेत निर्यात भइरहेका छन्। लोमस फार्मास्युटिकल त्यसपछि उद्योग तर्फमा यो कुनै ट्रेडिङभन्दा पनि उद्योग संरचनामा जानुपर्छ। उद्योग संरचनामा पनि मैले सिधै मानवको हित गर्ने, मानव रक्षा गर्ने किसिमका उत्पादनहरू मैले खोजेँ। यसमा औषधि नभई नहुने भन्दा प्रविधियुक्त उद्योग हो, जटिलो उद्योग हो, सेवारत उद्योग पनि हो। त्यसमा 30 वर्ष पुरानो लोमस फार्मास्युटिकलको यात्रा सुरु हुँदाखेरिमा धेरै बाधा अवरोधहरू, धेरै अप्ठ्याराहरू पार गरिकन लोमस फार्मास्युटिकलको आज यो तहसम्म पुर्याउन सक्यो। उद्योगपति प्रदीप पाण्डे इमानदारी, लगनशील र मेहनती मात्र होइन, आफ्नो कामप्रति कटिबद्ध पनि हुनुहुन्छ। त्यसैले उहाँले छोटै समयमा सफलता प्राप्त गर्नुभयो। छोटो समयमा पाएको सफलताको राज नै इमानदारिता, लगनशीलता र कडा परिश्रम भएको उहाँको भनाइ छ। सबभन्दा पहिला कुरा इमानदारी। इमानदारता नभइकन केही पनि काम गर्न सकिँदैन। दोस्रो कुरा लगनशीलता। लगनशीलता हुनु पर्यो, बिहान दिई बेलुकासम्म आफ्नो कामहरू गर्न सक्नु पर्यो। तेस्रो कुरा भनेको सकारात्मक सोच। त्यसैले इमानदारिता, लगनशीलता, सकारात्मक सोच, त्यसपछि आएर कडा परिश्रम पनि। म एउटा फेरि म आफै पनि मजदुरसँग गाँसेको हुँदाखेरिमा कडा परिश्रम मैले गर्नै पर्छ। यी सबै सफलताको हिस्सेदारी कर्मचारी नै भएको उहाँ बताउनुहुन्छ। म पनि आफू मजदुर। एउटा उद्योग राख्ने मानिसले म एउटा बिहान सबैदेखि नै काम गर्छु। मेरो यात्रा बिहान 7 बजे सुरु हुन्छ, रातिसम्म। मेरा सङ्गठनहरू 3-4 तपाईँको आएर उत्पादनशील उद्योग नै छन् यहाँ। त्यसका प्रकृति फरक छ, त्यसका समस्याहरू फरक छ। तर समस्यालाई मैले कहिले पनि समस्या रूपमा त लिएको छैन। मैले समस्यालाई वरदानको रूपबाट मैले अँगाल्ने कोसिसहरू गर्छु। सफल समस्यालाई मतलब पहिचान गरिकन, पुरा गरिकन त्यसलाई परिमाणमा बदल्ने कोसिस गर्छु। मैले गरि पनि राखेको छु। यहाँ मजदुरको सन्तुष्टि मेरो सन्तुष्टि हो। किनकि म नि एउटा मजदुरको समावेश हुँदाखेरिमा त्यो मैले गर्नुपर्छ। मजदुरको सन्तुष्टि भन्दाखेरि गुणस्तर वृद्धि गर्ने र एउटा आफ्नो काममा गरेको काममा सन्तुष्टि प्राप्त गर्ने, कुनै सफलता प्राप्त सन्तुष्टि गर्ने त्यो सन्तुष्टि प्राप्त हुन्छ। अझ पनि मेरो मतलब भगवान्, मेरा मतलब वरदान भनेको मजदुर नै हो। त्यसैले यो हेरिकन यही सिद्धान्त अन्तर्गत लागू गर्नुपर्छ र मजदुरको इफिसियन्सीहरू बढाउँ है। त्यो हाम्रो एसेट्स हो। आज मतलब हाम्रो पेयका सम्पत्ति त सकिन पनि सक्छ, तर मजदुरको इफिसियन्सीहरू तपाईँको कहिले पनि सकिँदैन। उनीहरूले हस्तान्तरण गर्दै गर्दै जान्छ त्यहाँबाट। त्यो भावनाले अगाडि बढ्यो भने मलाई लाग्छ राष्ट्रमा विकास गर्नको लागि हाम्रो मजदुर पर्याप्त मात्रामा छन्। हामीसँग साधन स्रोत भएको पनि त्यो मजदुरलाई युटिलाइज नगर्दाखेरि, कर्मचारीलाई राम्रो युटिलाइज नगर्दाखेरिमा ती मानिसहरू बाहिर जान, ती मानिसहरू बाहिर गएर अरू देशलाई सम्पन्न बनाएको छ। हामी सम्पन्न हाम्रो देश बनाउनु पर्ने हो नि त। त्यो विचार गर्नु पर्यो। त्यो पनि त्यसैले मलाई श्रम सम्बन्धसँग गाँसेको श्रमको श्रमलाई मद्दत गर्ने मान्छे तपाईँले जुन भन्नुभयो, धेरै मानिसले मलाई यो भन्छ। अझ मलाई केही कुराहरू अझ पनि मैले सिक्नै पर्छ, केही कुरा गर्नै पर्छ। मजदुरहरूको अथवा सम्पूर्ण कर्मचारीको हकित र उत्थान गर्नको लागि, उहाँको इफिसियन्सी बढाउनको लागि, उहाँको महत्त्वलाई उजागर गर्नको लागि उनीहरू काम अझ पनि गर्नुपर्छ। पहिलो कुरा आफ्नो उद्यमशीलताहरू, आफ्ना व्यवसायहरू राम्ररी सञ्चालन गर्ने, त्यो पनि राष्ट्रको लागि योगदान हो। त्यो भन्दाखेरिमा रोजगारलाई वृद्धि गर्ने, राम्रो श्रम सम्बन्ध कायमहरू गर्ने, आफ्ना भएका जति पनि कर्मचारीहरूलाई सन्तुष्ट गर्ने। त्यो सन्तुष्ट गर्न सक्यो भने त्यो बल, मेरो बलभन्दा पनि उनीहरूको बल ठुलो हुनसक्छ। उनीहरूले पनि नयाँ कामहरू गर्नलाई हाम्रा उद्योग संरचनाहरू विकास गर्छ। त्यसैले मेरो जति पनि मेरो उद्योग संरचनाहरू छ लोमस ग्रुप अन्तर्गतमा, ती लोमसका ग्रुप सञ्चालनहरू अब्बल दर्जामा छन्। त्यसले राज्यलाई मात्र यथेष्ट मात्रा कर बुझाएको छ, रोजगार प्रवर्धन गरेको छ, राष्ट्रमा उत्पादन वृद्धि गरिकन नयाँ सोच र तरिकाले अगाडि बढेको छ। केही मात्रामा हाम्रा उद्योग यो एक्सपोर्ट गर्नको पनि सम्भव भइसकेको छ। मेन एउटा उद्योग भनेको कुराहरूमा श्रमसँग जोडिएको हुन्छ। श्रमलाई सन्तुष्टि नगरी केही पनि अगाडि बढ्न सकिँदैन। त्यसैले श्रमलाई
एउटा सामाजिक सुरक्षाको भावना अन्तर्गत उनीहरूलाई विकास गर्ने, उनीहरू इफिसियन्सी वृद्धि गर्ने सम्बन्धमा ट्रेड त्यो श्रम एन्ड ड्राफ्ट भइसकेको छ। मैले दुईचोटि मजदुरहरूसँग त्यो एउटा ट्रेड युनियनसँगले एउटा एग्रिमेन्ट पनि गरेँ न्यूनतम तलब वृद्धिको लागि उद्योग वाणिज्य महासङ्घ आउँदाखेरिमा। त्यो एउटा ल्यान्डमार्क किसिमको एउटा मतलब एग्रिमेन्ट भएको थियो। त्यो बेलामा जुन किसिमबाट एग्रिमेन्ट गर्दाखेरिमा 4 वर्षमा हामी हडतालहरू नगर्ने, हामी सहयोग गर्ने किसिमको वातावरणहरू उल्लेख भएको छ। सम्पूर्ण ट्रेड युनियनहरूलाई एउटै थलोमा एउटै छातामा लिएर महासङ्घमा कुशल नेतृत्व क्षमताका धनी पाण्डेले नेपाल उद्योग वाणिज्य महासङ्घको उपाध्यक्ष जस्तो जिम्मेवार पदमा रहेर नेपालमा औद्योगिक वातावरण सिर्जना गर्ने आफ्नो दायित्वबोधलाई पूर्ण रूपमा निर्वाह गरिरहनु भएको छ। उहाँले राज्यलाई विभिन्न औद्योगिक नीति ल्याउन र सच्याउन निरन्तर दबाब दिइरहनु भएको छ। मैले धेरै अगाडिदेखि नै मलाई चाहिँ नयाँ कामहरू गर्नको लागि अथवा भइरहेको कामहरूमा चाहिँ त्यसलाई पर्फेक्ट गर्नको लागि के समस्या छ त्यसलाई पुरा गर्नको लागि म तल्लीन रहँदै गएँ। त्यसको लागि भनेको के त एउटा डोराउनको लागि नीति नियमहरू चाहिन्छ। नीति नियमहरू भयो भने त्यसलाई ट्र्याकमा ल्याउन सकिन्छ भनेर 1992 को औषधि नीति सर्वप्रथम प्रकाशित गर्दाखेरिमा मेरो झुकाउ मेरो औषधि उद्योग आकारले त्यो तयार पारे। 1992 को जुन औषधि नीति छ आज मात्र 22 वर्ष हुँदाखेरि त्यही नीतिले काम गरेको छ। त्यसले परिमार्जित गर्नुपर्ने एउटा आवश्यकता छ तपाईँलाई। तर त्यो नीतिले गर्दाखेरि पनि आज यत्रा उद्योगहरू 47वटा उद्योग छ। त्यो नीति भएको कारणले उद्योगहरू त आयो नि त। त्यो मेरो त्यो एउटा प्रथम प्रयास लाग्यो। त्यसपछि मैले के गरेँ, नेपालमा जडीबुटीको सम्मानहरू बढी सबै नै भन्छ त्यहाँ, तर जडीबुटी हुन सकेन। 2061 सालको जडीबुटी नीति सबभन्दा पहिले प्रकाशित गर्नुले मेरो धेरै सहकार्यहरू भयो। हामीलाई कस्तो गर्दाखेरि जडीबुटीहरूलाई हामी अगाडि बढ्न सक्छौँ, व्यवसायीकरणहरू गर्न सक्छौँ, जडीबुटीबाट प्रोसेसिङ गरिकन भ्याल्यु एड गर्न सक्छौँ, जडीबुटीलाई सम्पन्न गरिकन हामी हाम्रो देशको पहिचान बनाउन सक्छौँ भनेर जडीबुटी नीति 2061 बनायो। त्यो नीति बनाएको पनि आज 9 वर्ष भयो। त्यसको कमिटीका मिटिङहरूमा एउटा मन्त्री स्तरको कमिटीहरू छ। त्यो कमिटीको दुर्भाग्यवश मन्त्रीहरू वन मन्त्रीको अध्यक्षता वन मन्त्री चेन्ज हुन्छ। 9 वर्ष मुस्किलले मतलब 12-13वटा मिटिङ भयो होला, त्यो अगाडि बढ्न सकेन। त्यो नीतिले परिमार्जित गर्न सक्नुपर्छ। औषधि नीति भनौँ, जडीबुटी नीति भनौँ। त्यसपछि यात्रा गर्दाखेरि 66 सालको वाणिज्य नीति तयार गर्ने कोसिसहरू मैले गरेँ, तयार पनि हो। हाम्रा चिजहरूलाई फर्स्ट गर्नुपर्छ, त्यसलाई पहिचान गर्नुपर्छ। 19वटा वस्तुहरू एक्सपोर्टहरूलाई लायक गरिकन उल्लेख भयो। त्यसलाई इन्सेन्टिभ दिने व्यवस्थाहरू गर्यो। जो एक्सपोर्ट गर्छ इन्सेन्टिभ दिने व्यवस्था पनि गर्यो। त्यो वस्तुलाई अझ बढी पहिचान गरिकन बाहिरको सहयोगले पनि त्यसको गुणस्तर वृद्धि, त्यसलाई निर्यात वृद्धि, उत्पादन वृद्धि गर्ने कोसिसहरू त्यो कार्य भइ नै रहेछ। आज 67 सालको वाणिज्य नीतिले 19वटा वस्तुमा पुगिकन निर्यात हुने व्यवस्थाहरू गरेको छ। त्यसलाई बढाउने प्रक्रिया पनि सुरु भयो। 67 सालको औद्योगिक नीति 2067 मैले तयार गरेँ। त्यो नीति तयार गर्न 4 वर्ष लाग्यो, कन्टिन्यू 4 वर्ष। तर कहिले पनि म हारिनँ तपाईँको आएर। त्यो नीति सम्पूर्ण उद्योग व्यवसायको हकहितको लागि त्यो नीति चाहिन्छ। त्यहाँ कतिपय उद्योगमा त्यो नीतिले राम्रो प्रभाव पार्ने किसिमका शब्दहरू उल्लेख गर्छ। महिलाहरूलाई जागरण गर्न त्यो नीतिमा उल्लेख भएको छ। साना उद्योग, घरेलु उद्योग, कठिन उद्योगलाई व्यवस्था गर्न त्यो नीतिमा उल्लेख भएको छ। त्यहाँ त्यस्तै गरिकन दुर्गम क्षेत्रमा उद्योग स्थापना गर्नको लागि धेरै व्यवस्था त्यो नीतिमा गरिएको छ। त्यहाँ त्यस्तै गरिकन ठुला रोजगार प्रवर्धन गर्ने उद्योगहरूलाई सुविधा प्रदान गर्ने कुरा त्यो नीतिमा उल्लेख भएको छ। मजदुरहरूलाई सन्तुष्टि गरिकन उनीहरूको इफिसियन्सी बढाएर अगाडि बढ्ने प्रक्रिया पनि त्यो नीतिले मतलब केही न केही मात्रा उल्लेख गरेको छ भने त्यो किसिमको नीति निर्माण गरेर दुर्भाग्यवश 67 सालको औद्योगिक नीति तयार गरी 4 वर्ष लाएर 4 वर्ष हुन लागिसक्यो। त्यो नीतिको आवश्यक ऐन कानुनहरू बन्न सकेन। हामीसँग सेज परियोजना तयार भइसकेको छ, सेजलाई परिचालन गर्न सकेको छैन हामीसँग। सेज धेरै पुरानो हो, इकोनोमिक जोन धेरै पुरानो अवस्था हो, तर हामी लागू गर्न सकेन। अहिले पनि हामीसँग आवश्यक भएको कुराहरूमा चाहे कम्पिटिटिभ एक्ट भनौँ, चाहे ट्रेडमार्कको एक्ट भनौँ, चाहे यस्ता किसिमको ऐनहरू धेरै ऐनहरू छ। त्यसलाई परिमार्जित गरिकन नयाँ ऐन बन्नुपर्ने कुरा हो। 40 वर्ष पुरानो ट्रेडमार्क एक्टले गरेको छ। बिना ट्रेडमार्क र ब्रान्डिङ केही पनि काम गर्न सक्दैन। अझ पनि धेरै काम हुन्छ। सधैँ व्यवसायहरूको हक अधिकारका लागि लड्ने उद्योगपति प्रदीपजङ पाण्डेले उद्योग वाणिज्य महासङ्घको कार्य समितिको निर्वाचनमा अध्यक्ष पदका लागि उम्मेदवारीको घोषणा गर्नुभएको छ। उहाँले व्यावसायिक एकता, प्रतिस्पर्धी क्षमताको विकास, मुलुकको आर्थिक समृद्धि, राष्ट्रको समृद्धिप्रति निजी क्षेत्रको भूमिका, सिपमूलक विकास, गुणस्तर अभिवृद्धि, प्रतिस्पर्धी क्षमताको विकास, महासङ्घको नेतृत्वदायी भूमिका लगायतका एजेन्डाहरूलाई अगाडि बढाउनु भएको छ। अथवा अहिलेको अवस्थामा भनौँ नि, अहिले हामीले गर्नुपर्ने कुराहरू एकता हो, व्यावसायिक एकता। जहाँ व्यवसायिक एकता हुन्छ त्यो महासङ्घ सर्वोच्चता हुन्छ। त्यो व्यवसायिक एकता र महासङ्घको सर्वोच्चतासँग म गाँसेको छु। अहिले विभिन्न सङ्घ संस्थाहरू महासङ्घहरू जन्मेका छन्। जन्मिनु नराम्रो कुरा होइन,
आफ्नो आफ्नो मतलब भूमिका निर्वाह गर्नको लागि सङ्घहरूको विभिन्न फ्याकल्टीमा विभिन्न उत्पादनहरू अथवा सेवा क्षेत्रको लागि एकीकृत गरिकन त्यसलाई समेट्नको लागि सङ्घ संस्थाहरू सङ्घ महासङ्घहरू अगाडि आएका छन्। तर ती सङ्घ संस्थाहरू जतिसुकै आए तापनि त्यो व्यवसायहरू चाहिँ दुब्लो छ। सङ्घ संस्था पनि एउटा सस्टेनेबल अगाडि बढ्न सकेको छैन। सङ्घ संस्थाले पनि आफ्ना व्यवसायलाई समेटेर अगाडि बढ्न सकेको छैन। त्यसैले ती जम्मै सङ्घ संस्थाहरूको प्रतिमूलक संस्था भनेको उद्योग वाणिज्य महासङ्घ हो। पूर्व अध्यक्षहरू अथवा ठुलो योगदान पुर्याएका उद्योगी व्यवसायीहरू अथवा राष्ट्रलाई केही गर्न सक्छु भन्ने किसिमको भावना बोकेका उद्यमीहरू, तिनीहरूलाई पनि एकसाथ समेट्न पनि अर्को जरुरी छ। सङ्घ र महासङ्घलाई समेट्ने एकतिर छ भनेदेखि पूर्व अध्यक्षदेखि लिएर सम्पूर्ण जिल्ला उद्योग वाणिज्य सङ्घका अध्यक्षहरू र अरू व्यवसायीहरू जसले आफ्नो व्यवसायहरू सफलतापूर्वक सञ्चालन गरिकन राष्ट्रमा योगदान पुर्याउँछ, ती सबैले एउटै थोलो र एउटै सूत्रमा गरिकन हाम्रो गन्तव्य एउटै पुर्याउनु पर्ने कुरा हो। त्यो मेरो एजेन्डा हो। राष्ट्रको आर्थिक समृद्धि विकास गर्नको लागि मेरो यात्रा हुन्छ। यो एजेन्डा अन्तर्गतमा जबसम्म जिल्ला उद्योग वाणिज्य सङ्घहरू जिल्लाका बलियो हुन सक्दैनन्, उद्योग वाणिज्य महासङ्घ 75 जिल्लाका 93 उद्योग वाणिज्य सङ्घ छन्। ती सबै उद्योग वाणिज्य सङ्घ क्रियाशील हुन सक्नुपर्छ। एक्लो परिजन पाण्डेले मात्रै सबै कुरा निर्वाह गर्न सक्दैन। आज 93 उद्योग वाणिज्य सङ्घका अध्यक्षहरू, त्यसका पदाधिकारीहरू, त्यहाँ भएका आबद्ध भएका अरू व्यवसायहरू पनि घचघचाएर जागरण गर्न सक्यो भनेदेखि उनीहरू आफूले पनि स्वामित्व ग्रहण गर्छन्। उनीहरूले आफ्ना उद्योग धन्दाहरू व्यवसायीकरण गरिकन वृद्धि गर्छन् र सिङ्गो मतलब जिल्लामा मतलब उद्यमशीलता विकास गरिकन महासङ्घ संरचना बलियो हुन्छ। त्यो मेरो दोस्रो पाटो हो। अहिलेको अवस्था तरल छ। आर्थिक अवस्था, सामाजिक अवस्था, राजनीतिक अवस्था, तीनै क्षेत्रको अवस्था तरल छ। हामीसँग सम्भावना छ यत्रो हाइड्रो पावरको, हामीसँग सम्भावना छ यत्रो वन जङ्गलको, हामीसँग आफ्नो स्रोत पनि छ। ब्याङ्कमा तरलता बढी भइकन रकम थुप्रेको पनि छ, तर लगानी गर्ने ठाउँ छैन। अनि सबै जलस्रोत पनि छ, वन जङ्गल पनि छ, पर्यटन विकास गर्ने स्थान पनि छ, कृषिको पनि छ, पैसा पनि रहेछ तपाईँको आएर। हामीसँग मतलब के भने म्यान पावर पनि हामी छ। म्यान पावर बिचरा मतलब काम नभएर बाहिर जान विवश छ, बेरोजगार भएको। त्यस जमाले गठबन्धन गरिकन राम्रो नीति निर्माण गर्न सक्यो, महासङ्घ नेतृत्वदायी भूमिका निभाउन सक्यो भनेदेखि भोलि यार ती जम्मैको मतलब अधिकतम उपयोग गर्न सकिन्छ। त्यो गऱ्यो भनेदेखि हामीसँग गरिबी निवारण पनि हुन्छ, बेरोजगार समस्या समाधान पनि हुन्छ, राष्ट्रको अर्थतन्त्रको जिडिपी पनि वृद्धि हुन्छ, राष्ट्रले एउटा काँचुरी फेर्छ। काँचुरी मात्र होइन, राज्यले एउटा आर्थिक क्रान्ति गर्न सक्छ। आर्थिक क्रान्ति मात्रै होइन, समृद्धि हुन सक्छ। त्यो मेरो तेस्रो एजेन्डा हो। जुन एचआरडीपट्टिमा ह्युमन म्यान पावरपट्टिमा त्यति ध्यान पुगिसकेको छैन, न सरकारको नीति निर्माणमा ध्यान पुगिसकेको छ। तेस्रो 13औँ पञ्चवर्षीय योजनाको सुरुवातमा हामी सङ्घारमा छौँ। तपाईँको आएर 12 पञ्चवर्षीय योजनासम्मको उपलब्धि गर्नुहुन्छ भने 12औँ योजनासम्म हिसाब गर्दै उपलब्धिहरू त्यति सन्तोषजनक छैन। दिन प्रतिदिन राष्ट्र कमजोर भएर गएको छ। तपाईँको यसको मामलामा हामीले एचआरडी डेभलपमेन्ट गरिकन एउटा माइन पावरको डेभलपमेन्ट गरिकन सिपमूलक विकास गरिकन हाम्रा भएका साधन स्रोतलाई ट्याप गर्नलाई हामी चाहिँ अलिकति त्यसलाई प्रोफेसनल गर्नको लागि त्यो एकदम जरुरी छ। आफ्नो उत्पादन भनौँ, सेवा भनौँ, गुणस्तर कायम नगरिकन केही पनि गर्न सक्दैन। जब एचआरडी डेभलपमेन्ट हुन्छ, सिपमूलक तालिम हुन्छ भनेदेखि छैटौँ कुरामा हामीले गर्ने पनि पाटोमा व्यवसायीकरणको सँगसँगै एउटा उद्यमशीलता सँगसँगै हामीले एउटा विशेषकरण गरिकन हामीले त्यहाँबाट क्वालिटीपट्टिमा हामीले काम गर्न सक्नुपर्छ, गुणस्तर अभिवृद्धि गर्न सक्नुपर्छ। र हामीले गुणस्तर अभिवृद्धि सँगसँगै हामीले के हुनुपर्छ भनेदेखि त्यसको प्रतिस्पर्धी क्षमता वृद्धि गर्न सक्नुपर्छ। त्यो गर्न सक्यो भनेदेखि हाम्रो अर्थतन्त्र अझ बढी सबल हुनसक्छ, हाम्रो क्षमता अझ बढी वृद्धि हुन्छ र हाम्रा उद्योग संरचनाहरू बलियो भएर जान्छन्। त्यहाँ त्यो गर्न सक्यो भने के हुन्छ? सस्टेनेबल ग्रोथ हुन्छ। सरकारले करको लागि जुन किसिमबाट एउटा टार्गेट राख्छ एउटा मतलब वर्षै पछिमा, त्यो गर्नु जरुरी छैन। म के भन्छु भनेदेखि अब हामी चाहिँ एचआरडी डेभलपमेन्ट भयो, उद्यमशीलता पनि भयो, उद्योग पनि अगाडि आयो, पूर्ण क्षमतामा चल्यो भनेदेखि हामीसँग मतलब उद्योगको संरचनामा 20 देखि 30% ग्रोथ आफै गर्छ। त्यो गर्ने बित्तिकै त्यसो कर भारहरू सरकारका पुग्छ।
सम्भावना देश नेपालमा विदेशी लगानी भित्राएर काम गर्न आग्रह गर्ने भन्दा पनि आफूले नै केही गरेर देखाउन सक्ने हो भने स्वत विदेशी लगानी भित्रने निश्चितै छ। आवश्यक नीति नियमहरू ऐन कानुनहरू परिमार्जित गर्नुपर्ने आवश्यकता छ। त्यो गर्न सक्यो भनेदेखि राष्ट्रमा एउटा लगानीको वातावरणहरू बन्न सक्छ र बाहिरको एफडीआई चाहिँ हामीसँग भित्रिन्छ अनुसार सरकारले चाहेको कुरा नि यही हो। पोलिटिकल पार्टीहरूले गरेको आकाङ्क्षा पनि यिनै कुरा हो। जुन मेरो भावनासँग आबद्ध भएको छ त्यो कुरा गरिकन पोलिटिकल पार्टीहरूलाई सही ट्र्याकमा ल्याइकन अगाडि बढाउनलाई उद्योग वाणिज्य महासङ्घको भूमिका अपरिहार्य छ। अहिले जुन 72% योगदान निजी क्षेत्रले पुर्याएको छ तपाईँको अर्थतन्त्रमा त्यो अझ बढ्न सक्छ र एउटा क्वालिटी किसिमको कामहरू गुणस्तरीय कामको सँगसँगै प्रतिस्पर्धी क्षमता वृद्धि गरिकन समृद्ध नेपाल गर्ने मेरो अभिलाषा हो। अहिलेको अवस्थामा उद्योगहरूको जति विकास भइसक्नुपर्ने थियो त्यति विकास हुन नसकेको उहाँको भनाइ छ। सकारात्मक सोचका साथ अघि बढ्ने हो भने पक्कै पनि विकासको गति बढ्ने र राष्ट्रको अर्थतन्त्रमा पनि सहयोग पुग्ने उहाँ बताउनुहुन्छ। हाम्रो सोचाइ अलि परसम्म पुग्न सकेको छैन। हाम्रा दृष्टिकोणहरू पर्फेक्ट छैन र उद्योगको लागि जति किसिमबाट त्यसको विकास हुनुपर्ने हो, सस्टेनेबल ग्रोथ गर्नुपर्ने हो, त्यो आधारसम्म आइपुग्न सकेको छैन। तर त्यसो भनेर पनि निजी क्षेत्र अथवा उद्यमीहरू हरेस खानु हुँदैन। सकारात्मक सोच लिएर आफ्नो कर्तव्य र भूमिका निर्वाह गर्नुपर्छ। त्यो गर्न सक्यो भनेदेखि आफ्नो उद्योग पनि सस्टेनेबल ग्रोथ गर्न सकिन्छ, राष्ट्रमा पनि अर्थतन्त्रमा योगदान पुर्याउँछ। जस्तो मलाई दुविधा छैन। देशको अस्थिर राजनीतिका कारण नै औद्योगिक वातावरणको विकास हुन नसकेको हो। निजी क्षेत्रहरू एक आपसमा मिल्न नसक्दा र राज्यलाई दबाव सृजना गर्न नसक्दा पनि अहिले लगानीको वातावरण धमिलिरहेको छ। अहिलेको आवश्यकता हो निजी क्षेत्रलाई डोर्याउन सक्ने नेतृत्व। त्यसैले निजी क्षेत्रले आफ्नो अधिकारलाई स्थापित गर्ने नेतृत्व रोजोस्। हाम्रो पनि शुभकामना। व्यावसायिक एकता, प्रतिस्पर्धी क्षमताको विकास, मुलुकको आर्थिक समृद्धि, राष्ट्रको समृद्धि प्रति निजी क्षेत्रको भूमिका र गुणस्तर अभिवृद्धि अहिलेको आवश्यकता हो। यो आवश्यकतालाई पूर्ण गर्ने गरी उद्योगपति प्रद्युम्न पाण्डेले सार्नुभएका एजेन्डाले देश विकासमा समेत टेवा पुग्ने देखिन्छ। कार्यक्रम दायित्वबोध आजलाई यति नै। अर्को हप्ता यसै समयमा दायित्वबोधको नयाँ श्रृङ्खला लिएर आउने नै छौँ। तपाईहरूले www.mynewsnepal.com मा पनि कार्यक्रम दायित्वबोध हेर्न सक्नुहुनेछ। सुझाव र सल्लाहका लागि हाम्रो मेल info.mynewsnepal@gmail.com मा सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई 0144242373 मा फोन गरेर पनि सुझाव दिन सक्नुहुनेछ। दायित्व पूरा गर्नलाई हाम्रो सल्लाह। तपाईँ पनि आफ्नो दायित्वबाट पर नभाग्नुहोला। जय नेपाल, जय दायित्व।